नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा राप्रपा अध्यक्ष पशुपति शमशेर राणा हुनुहुन्छ। उहाँसँग म भर्खरै राप्रपा निर्वाचन आयोगमा दर्ता भएको छ, चुनाव चिन्ह हलोसहित दर्ता भएको छ र यो बाहेक म समसामयिक राजनीतिको विषयमा पनि उहाँसँग कुराकानी गर्नेछु। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई। नमस्कार जगदीशजी। र तपाईँको टिभीद्वारा तपाईँको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक नमस्कार। कोरोनाले एकदमै दुःख दिइरहेछ, विश्वलाई नै संक्रमण छ। तपाईँ त सुरक्षित तवरले रहिराख्नु भएको छ होला नि अहिलेसम्म पनि? होइन, पुरै सुरक्षित रहेछ, सावधानी अपनाइराख्नु भएको छ पुरा। अहिले पनि हामी कुरा गर्दा 2 मिटरको चाहिँ हाम्रो डिस्टेन्स छ। दर्शकहरूलाई जानकारी दिउँ र हामीले मास्क प्रयोग गरिरहेका थियौँ। 2 मिटरको डिस्टेन्स भएकोले हो, त्यही छ, करिब स्वाभाविक छ। सिधै विषयवस्तुमा जान्छु। प्लिज। निर्वाचन आयोगमा दल दर्ता गर्नुभयो हिजो? गरे फाइनल्ली? किन फाइनल्ली र अब अलिकति समय लाग्यो, त्यति हो, गरियो। 6 महिना लाग्यो, कहाँ समय मात्रै सर? अब हेर्नुहोस्, कहिले कहिले कुनै कुरा पुरा गर्नुपर्छ, होइन? पुरा गर्दा समय लाग्छ भने समय लाग्नुभन्दा पुरा हुनु महत्त्वपूर्ण हो। चुनाव चिन्ह हलोमै राख्ने सहमति भयो अन्ततगत? हो, अन्ततगत भयो। धेरैले पशुपति शमशेर राणाको जित हो भन्छन्। ए होइन, यो चाहिँ तपाईँले प्रष्ट बुझ्नु पर्यो। यो दुवै पार्टी ससम्मान मिलेका हुन्, कसैको हार कसैको जित होइन। कमल थापाले सामाजिक सञ्जालमा, अर्का अध्यक्ष भनौँ न, कमल थापाले अब गाई राख्ने इच्छा थियो, गाई नै उपयुक्त थियो, तर पार्टी बचाउनको लागि हामी मिल्नुपर्छ भन्नका लागि सम्झौता गरेँ भन्नुभयो हलोमा। होइन, त्यो उदारता उहाँले प्रदर्शन गर्नुभयो होला, होइन? तर चाहिँ त्यो हार कसैको पनि भाव होइन, जित होइन। अब अहिले उहाँहरू राप्रपा हुनुहुन्थ्यो, उहाँकै नाम हामीले स्वीकार्यौँ, झन्डा उहाँहरूकै स्वीकारेका छौँ। अब त्यो परिस्थितिमा हाम्रो चाहिँ सिम्बल, हाम्रो चिन्ह लिनु स्वाभाविक हो नि। दुईटा पार्टीको बिचमा आदान प्रदान हुने यस्तै कुरा हो। राप्रपा फेरि फुट्छ कि भन्ने पनि अड्कलबाजी भयो नि? होइन, यही तपाईँले अड्कलबाजी त अब त्यो हुनु स्वाभाविक हो, धेरैचोटि फुटिया पार्टी हौँ हामी, है। यो समय लाग्यो नि, यो 6 महिना लाग्यो, त्यही कारणले हो कि कुनै किसिमबाट फुट हुने बाटो नरहोस्। दुईटा पार्टी ससम्मान मिलेका हुन्, अब तलमाथि हुँदैन। अब एकत्रित तौरमा नेपाली जनताको सेवामा, नेपाली जनतालाई परेको आपत विपदबाट मुक्ति दिन राप्रपा एकत्रित भएर अगाडि बढ्छ। नेपाली कङ्ग्रेसमा हेऱ्यो, देउबा र पौडेल कहिल्यै मिलेको देखिँदैन, कहिल्यै काहीँ मिल्नुहुन्छ, फेरि समस्या सृजना हुन्छ। नेकपामा हेऱ्यो, ओली प्रचण्ड माधव नेपालको अवस्था त्यस्तै देखिन्छ। जनता समाजवादी पार्टीतिर हेर्नुहोस् तपाईँले, डाक्टर बाबुरामदेखि उपेन्द्र यादवदेखि महन्त ठाकुरसम्म त्यहाँ पनि त्यस्तै देखिन्छ। अब तपाईँहरू त 3 जना अध्यक्ष हुनुहुन्छ, त्यो पनि एक हिसाबले टावरिङ पर्सनालिटी, पशुपति शमशेर राणा, कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी। यो एकता भएपछि सँगै बस्न कतिको गाह्रो भइरहेछ? एउटै घरमा, एउटै हैसियतमा कतिको चुनौती हुँदो रहेछ अध्यक्षज्यू? अब अचम्मको कुरा यही छ नि, यो 6 महिना लाग्यो भन्नुभयो जगदीशजी, एकदम लाग्यो हो। यो 6 महिना लाग्यो के किसिममा र 3 जना सजिलोसित अहिले बस्ने, 3 जनाले भोलि गएर वैशाखमा भनेका छौँ हामीले चाहिँ महाधिवेशन, जे परिणाम हुन्छ त्यसलाई सहर्ष स्वीकार्ने। अहिले 3टै अध्यक्ष हो? अहिले 3टै अध्यक्ष। तपाईँको पार्टीको बैठक सञ्चालन गर्ने कुराहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय धारणा तय गर्ने सन्दर्भमा, यी सबै कुराहरूको सन्दर्भ, कार्यकर्ता सङ्गठन हाँक्ने सन्दर्भमा तपाईँहरू 3 जना बिच अहिले समस्या छैन? त्यसो भए छैन। आजै भर्खर बैठक भयो, कार्यालयमा बसेर हामीले कुरा गऱ्यौँ। अब अहिले अगाडिको यो महाधिवेशन लागू गर्नलाई, अब नेपाली जनतामा जानको लागि, अहिले परेको सङ्घर्ष अगाडि सार्नको लागि, यो समयको लागि हामी एकत्रित भएर अगाडि लाग्छौँ। नेकपामा त ओली पहिलो वरियतामा, प्रचण्ड दोस्रोमा हुँदो रहेछ। भर्खरै कार्यकारी अधिकार सहितको अध्यक्षको अभ्यास प्रचण्डले गर्दै हुनुहुन्छ कि त्यो जनता समाजवादी पार्टीतिर पनि देखिन्छ। यो राप्रपामा चाहिँ वरियता क्रममा को हो? 1 नम्बरमा को, 2 नम्बरमा को, 3 नम्बरमा को अध्यक्ष हो? अब अहिले त्यस्तरी हामी गएको छैनौँ कि अब को के हो पहिला भनेर भन्ने कुरा त आफ्नै उसले देखाइहाल्छ, होइन? तर चाहिँ हामीले चाहिँ यो अत्यन्त ठुलो महत्त्व यी कुराहरूलाई दिएका छैनौँ।
जनतामा जानु हो, जनतालाई परेका समस्याबाट उनीहरूलाई मुक्ति पहिलो दिनु हो। नम्बरको अध्यक्ष तपाईँ हो। पहिलो नम्बरको अध्यक्ष तपाईँ हो। अहिले यस्तो नम्बर त त्यति धेरै महत्त्व दिएको छैन। अब त्यस्तै कुरो परेको बेलामा साथीहरूले कहिले कहिले मलाई मान्छन् पनि, त्यो भिन्दै कुरा हो। सबै हिसाबले सबै कुराहरू होइन, त्यस्तो होइन। उमेरले पनि तपाईँ अलिकति सिनियर हो कि के हो? होइन, उमेरले त म सिनियरै हुँ, त्यो भिन्दै कुरा हो। उमेर, अनुभव सबै कुराले पनि होइन, अब करिब तपाईँ एक नम्बर जगदीशजी, मैले विवाद चलाउनको लागि भने होइन है। फेरि तपाईँ यो पटक्कै होइन। हामी समान हौँ, तीनजना सँगसँगै हिँड्छौँ, तीनजना जनसेवामा कुनै कुरा सङ्कोच नराखेर उत्रिन्छौँ। तलमाथि छैन। कहिलेकाहीँ साथीहरूले सम्मान गरेर तपाईँलाई अलि बढी सम्मान चाहिँ व्यक्त गर्नुहुन्छ। होइन, अब त्यो साथीहरूले उदारता राख्नुभयो भने त्यो भइहाल्छ। कमल थापासँग मन मिलिसक्यो? मिल्यो। अन्तर्घुलन नै भयो? भयो। तपाईँलाई अचम्म लागेको भयो। आत्मै मिलिसकेका चाहिँ छ कि छैन भनेर सोधेको मैले। छ। किनभने यो के हुन्छ भने पटक पटक टुटफुट जुट भएका व्यक्ति र पार्टीहरू यो अलि लामो समयसम्म मिले कि भनेर भन्ने कुराहरूमा विश्वास गर्न गाह्रो हुन्छ कि होइन। त्यो लाग्नु अस्वाभाविक होइन जगदीशजी, किन विगतका परिणामहरूले यो प्रश्न उठाउनु स्वाभाविक हो। तर यो पालि यो जम्मै कुरा राखिकन के हामी सबैलाई म त झन्डै 80 वर्ष पुग्न लागेँ। अब आएर मलाई झगडा गर्नु, तलमाथि गर्नु मलाई छैन कि। म नेपाली जनतालाई यो पालि कसरी सेवा गर्ने, नेपाली जनतालाई परेको समस्याबाट कसरी मुक्ति दिलाउने, यो कुरा मेरो मनमा अहिले छ। यो सबै कुराको चेत चाहिँ तपाईँहरूलाई जब राप्रपा संयुक्त राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, यी जे नामका चाहिँ नामधारी पार्टी, राप्रपा राष्ट्रवादी, जे नामका नामधारी राप्रपाहरू फुटेर बनेका चाहिँ संस्थाहरू थिए नि, ती सबै धुलोमा मिलेपछि अनुभूति भयो तपाईँहरूलाई, रियलाइज भयो? अब धुलैमा मिल्यो भने त्यो तपाईँको हो कि अब हामीले चाहिँ धेरै उतार चढाव देखिसकेपछि अब यसको विकल्प छैन। त्योभन्दा पनि के हाम्रो के परिणति भन्ने कुरा त मेरो विचारमा एउटा प्रश्न हो। अहिले नेपाली जनता अत्यन्त ठुलो सङ्कट भोगिरहेछ कि। म त्यो सङ्कटमा आउँछु अध्यक्षज्यू, त्यो सङ्कटमा आउँछु र तपाईँको सुझाव र चाहिँ समाधानको बाटोमा पनि आउँछु। अहिले मैले त्यो धुलोमा किन भन्न खोजेको भने तपाईँलाई स्थानीय तहको चुनाव 74 सालको, त्यस पछाडि प्रदेशको, त्यहाँबाट सङ्घीय चुनाव र त्यसका परिणामहरू नहुन् र तपाईँहरूका नीति कार्यक्रम अथवा चाहिँ विभिन्न सबै कुराहरू हेरिराख्दाखेरि त्यसले सायद पाठ सिकायो होला भन्ने लाग्यो। मलाई अर्को एउटा सोध्न मन लागेको कुरा, तपाईँहरूको सिद्धान्त, विचार, नीति यी कुराहरूमा पनि अहिले एकरूपता भयो? भयो होइन? चुनाव चिन्ह मात्रै होइन, पद मात्रै होइन, नेतृत्व मात्रै होइन, विचारमा समेत। हिन्दू राष्ट्र तपाईँहरू अब सबैको एकमत हिन्दू राष्ट्रमा तलमाथि कसैको पनि छैन। हिन्दू राष्ट्र हुनै पर्छ भन्ने कुरामा कमल थापा, पशुपति शमशेर राणा, डाक्टर लोहनी, तपाईँहरू तीनैजना र तपाईँहरू अन्तर्गत रहेका नेता कार्यकर्ताहरू अब एकमत हुनुहुन्छ? पूर्ण एकमत। त्यसमा लाग्नुहुन्छ? लाग्छौँ। अहिले धर्मनिरपेक्षता छ नि यो मुलुकमा, त्यसको मतलब तपाईँहरू यसको विरुद्धमा अब विरोध गर्नुहुन्छ? यो धर्मनिरपेक्षता त जगदीशजी जतिचोटि म तपाईँका आएको छु, अन्त गएको छु, जहिले पनि विरोध गरिरहेको छु। यो नेपाली जनता यसको विरोधमा तपाईँहरूको अभियान जान्छ? त्यसको रूपमा जान्छ आगामी दिनमा। अब अर्को सधैँ सोधिराख्ने प्रश्न अब आज फेरि दोहोऱ्याएरै सोधेँ, किनभने आजको दिनमा परिमार्जित भएर के आएछ भनेर सोध्न खोजेको। विशेष गरेर राज संस्थाको विषयमा तपाईँहरू बीच एकमत छ? अब के छ भन्नुहोस् त? हाम्रो एकमत के छ भने यो मुलुकमा जुन राष्ट्र प्रमुखको व्यवस्था छ, त्यो व्यवस्थाले मुलुकले खोजेको यही संविधान अनुसारको कुरा पनि दिन सकेन। किनभने त्यो राष्ट्रिय प्रमुखमा निष्पक्षता हुनुपर्छ भनेको, दलको प्रतिनिधि भएर विभिन्न कटु अनुभवले देखाएको छ, त्यो किसिमको निष्पक्ष राष्ट्र प्रमुखको भूमिका हुँदैन, हुन सक्दैन। राष्ट्रपतिको भूमिका भएन त्यो?
राष्ट्र प्रमुखको भूमिका भनौँ है, राष्ट्रपतिको भूमिका त किन नहुनु र, अब राष्ट्रपतिको त भूमिका राष्ट्रपति बनाएपछि भइहाल्यो। राष्ट्र प्रमुखले खोजेको के त्यो पदले खोजेको भूमिका दलीय प्रतिनिधिबाट हुन सक्दैन। हेड अफ द स्टेट, हेड अफ द स्टेटको त्यो भूमिका चाहिँ जुन राजाले निर्वाह गर्न सक्थे राष्ट्रपतिले निर्वाह गर्न सकेनन्, राष्ट्र प्रमुखको भूमिका हेड अफ द स्टेटको भूमिका भन्ने तपाईँहरूको ठहर रह्यो। यस पशुपति शमशेर राणा, फेरि पनि दोहोऱ्याएर भने डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापा, तपाईँहरू तिनैजनाको एकमत हुनु पर्यो। भनेको मुलुकमा राज संस्था चाहिन्छ। मुलुकमा कसरी चाहिन्छ भने जुन ढङ्गबाट राष्ट्र प्रमुखको सीमित भूमिका देखिया छ अघि, त्यो अर्नामेन्टल भन्छ नि अङ्ग्रेजीमा, सेरेमोनियल, अर्नामेन्टल, वाटेभर, त्यो रूपमा चाहिँ चाहिन्छ। हेड अफ द स्टेटको रूपमा हेड अफ द रेट चाहिन्छ। पूर्ण रूपेण जनताको शासनलाई स्वीकार्नुपर्छ, पूर्ण रूपेण प्रजातान्त्रिक परिपाटीलाई स्वीकार्नुपर्छ। अब त्यो राजा त अहिले भएकै राजाबाट ल्याउने भन्ने त होला नि तपाईँहरूको परिकल्पना, मतलब पूर्व राजा ज्ञानेन्द्र शाह। अब त्यो जम्मै विस्तृतमा जानु जरुरी छैन जगदीशजी। अब व्यवस्था कुरा हो, सुन्नुहोस् न, कुरा होइन। तपाईँ त राजा व्यवस्था व्यक्तिको बारे कुनै गरे पनि होइन, संस्थाको कुरा गरे। तर त्यसमा पशुपति शमशेर राणा त अब राजा बन्न सक्नुहुन्न, अब कहाँबाट जगदीश खरेल त राजा बन्न सक्दैन, तपाईँ र हामी त राजा बन्न सक्दैनौँ नि त, हामी जनता हौँ नि। राजा कसलाई बनाउने भन्दाखेरि त कि ज्ञानेन्द्र शाहलाई बनाउनु पर्यो, कि पारस शाहलाई बनाउनु पर्यो, कि हृदयेन्द्र शाहलाई बनाउनु पर्यो? तपाईँको परिकल्पना गरेको है मैले, तपाईँको पार्टीले गरेको परिकल्पनामा यो हो भनेको मैले। अब राजा बन्नु पर्यो भने ज्ञानेन्द्र शाह नै हो तपाईँहरूको परिकल्पनामा? होइन, हेर्नुहोस्, अहिले जनमत सृजना गर्नु परेको छ। अहिले जनमत सृजना गरेर सम्पूर्ण नेपाली जनतालाई हाम्रो सोचमा पुर्याउनु परेको छ। 2/3 बहुमत क्रिएट गर्नु परेको छ। त्यो 2/3 बहुमत सृजना भएपछि तपाईँलाई राखेका प्रश्न कसरी जाउँ, त्यो खोला त्यही बेला तरुला। राज संस्था फर्काउने हो, राज संस्था फर्किसके पछाडि राजा को बन्छ त्यति बेला तय हुन्छ। हो, मलाई गजब लाग्यो। मलाई 3-4 वर्ष अगाडि राप्रपा अध्यक्ष पशुपति शमशेर राणासँग मैले अन्तर्वार्ता गर्दाखेरि मुलुक अब गणतन्त्रमा गयो, यसैमा हामी जाने हो, अगाडि बढ्ने हो, गणतन्त्रको विकल्प छैन, अब सम्भवतः राज संस्था फर्किँदैन भन्नुभएको थियो तपाईँले। होइन, हो जगदीशजी, मैले तपाईँहरूले सोधेका बेलामा यो जवाफ दिएकै हो। म एकताका गणतन्त्रको पक्षधर भएर जुन जनताले निर्णय गरेको थियो त्यसलाई स्वीकारेर अगाडि कसरी युटर्न हुनुभयो तपाईँ? यही त म तपाईँलाई बताउँ भने यो इन्ट्रेस्टिङ कुरा तपाईँले सोध्नुभयो, मैले भन्नुपर्ने पनि कुरा छ। अनि मैले हेर्दै गएँ कि यो संविधान निर्माण गर्ने बेलामा 4वटा पार्टीमध्ये मेरो पार्टी पनि एक हो, हाम्रा संसदले पनि सहयोग गरे हो। त्यसैले यो संविधानको मर्म र भावना हामी केही विषयमा यसमा फरक मत राख्यौँ। संविधान पारित हुँदाखेरिमा आपत्ति जनायौँ, भनौँ न, एकताका एमाले आलोचनाको समर्थन गरे जस्तो हामीले यसको आलोचनात्मक समर्थन गऱ्यौँ। त्यसैले हामी यो संविधानको मर्म, प्रजातान्त्रिक मर्म, जनताको सर्वोच्चतालाई कायम राख्दा राख्दै राष्ट्रपतिको व्यवस्था चाहिँ दलको प्रतिनिधिबाट संविधानलाई दिन सकेन भन्ने कुरा मैले हेर्दाखेरिमा यो अवधिको कटु अनुभवबाट देखेपछि त्यो कुरा मैले फेरि त्यो हो या कमल थापाले बढी कन्भिन्स गर्नुभयो तपाईँलाई राज संस्थाको लागि? होइन, हेर्नुहोस्, मान्छे कुनै कुरामा पुग्दा कसैको कन्भिन्स गरेर कन्भिन्स हुने होइन कि आफै विश्वासमा पुगे त ठिक छ। तर तपाईँहरूलाई पार्टी एकीकृत गर्नु थियो। अघि नै मैले एउटा शब्दावली प्रयोग गरेँ, अलि नमिठो त तपाईँलाई लाग्यो होला, धुलोमा मिलिसकेको पार्टी अब फेरि धुलो टकटक्याउँदै हामी चाहिँ आएर फेरि एकत्रित हुनुपर्छ, पूर्व पञ्चहरू हामी भन्ने लाग्यो होला। अब जसरी तपाईँले एकछिन है, पूर्व पञ्च मात्रै नभन्नुहोस्, हामीसित धेरै नयाँ मानिस छन्, धेरै विचार। अहिले तपाईँले जुन किसिमबाट शासन परिपाटी यो मुलुकमा चलेको छ त्यसलाई हेर्नुभयो भने अहिलेको शासन परिपाटी जुन ढङ्गबाट, अब अहिले हेर्नुहोस्, 2/3 बहुमत झन्डै पाएको कम्युनिस्ट सरकार छ। त्यसले 3 वर्षको दरमियानमा
नेपाली जनताले खोजेका कुराको सिनको भाँचिया छ। जनमत म्यान्डेट जुन नेपाली जनताले यसलाई दियो त्यसलाई बिट्रे गरेका छ, धोका दिया छ। म अझ सरकारको समीक्षामा त आउन बाँकी नै होइन, छ, बाँकी नै अध्यक्षज्यू, छ। तपाईसँग होइन, यो मेरो राखेर एउटा तपाईँलाई- प्रश्न सकिहालेँ मैले, अनि त्यसपछि हामी पक्कै पनि सरकारको समीक्षामा आउँछौँ। जानुहोस्। मलाई तर मैले तपाईँलाई किन यो भन्नु पर्यो भने तपाईँले के आधारमा यो जम्मै सोच राख्नु भयो, कसरी तपाईँले यो कुरा गर्नुभयो भन्दाखेरि मैले जस्टिफाई त गर्नु पर्यो नि जगदीश। अहिले नेपाली जनताले जुन किसिमबाट कम्युनिस्ट र कङ्ग्रेसले नेपाल चलाछ स्वीकार्या छैनन्। अहिले उम्लिरहेछ मन नेपाली जनताको। त्यो उम्लिरहेको त्यो उम्लिएको मन कहिलेसम्म उम्लिन्छ, त्यो उम्लिएको मन कहिलेसम्म उम्लिन्छ, अब चुनाव आउँदैछ दोस्रो, थाहा भइहाल्छ। अब 2-2.5 वर्ष बाँकी छ। मैले सोध्न खोजेको चाहिँ तपाईँलाई, तपाईँ गणतन्त्रको लागि अघि भन्नुभयो, यसकारण म गणतन्त्र छोडेर फेरि कुनै न कुनै किसिमको राजतन्त्र मुलुकमा चाहिन्छ भन्ने निष्कर्षमा पुगेँ भनेर तपाईँले आफ्नो भन्नुभयो नि। त्यसमा मैले थप्न मात्रै तपाईँलाई के खोजेको भने पार्टी त मिलाउनु थियो, पार्टी एकता गर्नु थियो। तपाईँहरू एउटा धारमा, कमल थापाहरू एउटा धारमा, सबै हिसाब भएको अवस्थामा चाहिँ अब एक ठाउँमा आउन गिभ एन्ड टेक त हुनैपर्छ, गिभ एन्ड टेक त हुनैपर्छ। होइन, त्यसरी होइन कि। अनि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त हुँदैखेरिदेखि यो दुईवटा कुरा क्लियर गरेर हामी अगाडि आएको, अहिले भर्खर गरे होइन। जहाँ तक धर्मको कुरा छ त्यो त अब राप्रपा जुन बेला तपाईँले मलाई त्यो गणतन्त्रको प्रश्न सोद्धा पनि हामी हिन्दू धर्मको पक्षधर थियौँ। हो, सुरुदेखि थियौँ, त्यसैले त्यसमा त कुनै विवाद उठेन। यो राजाबारेको समस्याको कुरा चाहिँ हाम्रो बिचमा सेटल भएको अहिले भर्खर होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त अगाडि बढ्दैखेरिदेखि हामीले राज संस्था चाहिँ सही राष्ट्र प्रमुख हुन्छ भनेर त्यही बेलादेखि। सङ्घीयताको विषयमा छोटो बताइदिनुहोस्। सङ्घीयता मुलुकलाई आवश्यक अहिले जे छ त्यो हो, प्रदेशहरू यो आवश्यक हो या विकेन्द्रीकरण हो? तपाईँहरूको के छ सोच? होइन, अब संहिता विषय त अब त्यो संविधानको परिणत गर्ने बेलादेखि चाहिँ हामीले संहिता मानेर आयो होइन। विशेष गरी अरूको कारणले होइन कि त्यो बेलामा मधेसको आन्दोलनको उत्कट माग यो विषय भएको हुँदाखेरिमा हामीले चाहिँ प्रदेशको मामलालाई यसलाई आत्मसात गर्नुभएको छ। प्रदेशको मामलालाई हामीले आत्मसात गरेका छौँ। तर एउटा कुरा के छ भने व्यवहारमा प्रदेश चलाउने व्यवहार चाहिँ कसो मिलिरहेको छैन, चाँजो पाँचो मिलिरहेको छैन। छैन। अब अधिवेशन पार्टीको कहिले गर्दै हुनुहुन्छ अरे तपाईँहरू? वैशाखमा। केही अन्डरस्ट्यान्डिङ बनाउनु भएको छ कि अब वैशाख पछाडि को अध्यक्ष बन्ने, कसरी जाने भन्ने कुरा कि अहिले केही छैन, खुल्ला किताब छ, खुल्ला कागज छ, महाधिवेशनले जे गर्छ त्यही गर्छ भन्ने छ? यदि सम्भव छ भने इमान्दारी साथ बताइदिनुहोस् त। होइन, सम्भव कुरा नै बताओ। कुनै किसिमको अन्डरस्ट्यान्डिङ यस विषयमा भएको छैन। खुला प्रतिस्पर्धा हो। आम राष्ट्रिय प्रजातन्त्रको कार्यकर्ताहरूले महाधिवेशन प्रतिनिधिद्वारा जे निर्णय गर्छौँ त्यो हामी खुला दिलले सबैले मान्छौँ। काङ्ग्रेस र कम्युनिस्ट पार्टी बीच पनि अब फागुन चैत वैशाख जेठ चाहिँ यो पार्टीहरूको महाधिवेशनको चाहिँ नि महिनाहरू रहेछ कि, त्यसकारण महाधिवेशनकै चर्चा अलिकति बढी भइरहेको छ। राप्रपाको कुरा गर्दा मैले सिधा सोधेँ तपाईँलाई प्रश्न, भन्नु अध्यक्षमा उठ्दै हुनुहुन्छ महाधिवेशनमा? होइन, अब अहिलेसम्म नउठ्नुपर्ने के कारण छ र? होइन, त्यसैले त्यो जाउँ। तर को उठ्ने को जित्ने भन्दा पनि राप्रपा जित्ने, राप्रपाको विचारधारा त्यो सैद्धान्तिक कुरा भयो। तपाईँ नउठ्नुपर्ने कारण छैन भनेको मतलब उठ्नको लागि तयार पनि हुन सक्नुहुन्छ भन्ने नै हो। त्यो के निश्चय हो। कमल थापालाई छोडिहाल्ने अथवा लोहनीलाई छोडिहाल्ने भन्ने मात्रै होइन। किन त्यस्तो कुरा त कहाँ भएको छ र? केही अन्डरस्ट्यान्डिङ छ कि भन्नु खोजेँ? केही त्यस्तो अन्डरस्ट्यान्डिङ छैन। राप्रपाको सङ्गठन तपाईँहरूले माथिदेखि तलसम्म सबै मिलाइसक्नुभयो? मिलिसकेको छ। कहिलेसम्म के छ अबको कार्यतालिका? राप्रपा यसरी अगाडि बढ्छ भन्ने के छ भन्नुहोस् त? होइन, हामीलाई के लागेको छ भने जिल्लामा यो ठुलो समस्या धेरै ठाउँमा हुँदैन। अहिले 4-5 जिल्ला, 7 जिल्ला जति मिलिसकेको अवस्था छ, समायोजन भइसकेको छ। अब बाँकी 17 जिल्ला चाहिँ बाँकी छ। त्यसमा चाहिँ भयानक समस्या होला जस्तो मलाई चाहिँ लाग्दैन। पार्टीको कुरा गर्दा अन्तिम प्रश्न सोध्छु तपाईँलाई, फेरि पनि
राप्रपा फुट्दैन, फेरि पनि यो 3 जना बाघ 3 जना सिंह एउटै जङ्गलमा मिलेर बस्लान् भनेर विश्वास कसरी गर्ने? आधार के? एउटा सङ्कल्प तिनैजनाको तर्फबाट भएको छ, महाधिवेशनको परिणाम सहर्ष स्वीकार गर्ने। आउँदो महाधिवेशनको आउनु कमल थापाले त गोजीबाट चाहिँ गीता निकालेर त्यसकै कसमै खानुभएको थियो क्यारे, होइन? अब राप्रपा फुट्दैन भनेर सानो सानो गीता निकालेर। गीता त बोलियै थियो, त्यो ठिकै छ, त्यो बोल्नु पनि भएको थियो क्यारे। हो, अब राखेपछि सबैले गर्नै पर्यो, त्यो तहसम्म जानुपर्छ भन्ने मेरो सोच थिएन। किनभने म किन भन्छु, म भनौँ न, जब मान्छे सिन्सियर हुन्छ, इमान्दार हुन्छ, त्यसलाई चाहिँ कुनै किसिमको साक्षी चाहिँदैन। यो पालि यो पार्टी पूर्ण रूपले मिलाउने, मिलाएर महाधिवेशनको जे निर्णय हुन्छ त्यसलाई सहर्ष स्वीकार्ने मेरो मनमा गरिसकेपछि मलाई कुनै अरू पुस्तक चाहिएको थिएन। त्यो तपाईँको कुरा भयो। उहाँले चाहिँ कसमै खानुभयो नि त, त्यो पनि कसम हामीले पनि हामी नखाए होइन, त्यो किन गरियो मैले बुझेको छैन। अब त्यहीँ आएर ढाँचा काँचा त्यस्तो भयो, त्यस्तो कमल थापाले पार्टी फुटाइराख्छन् अथवा पशुपतिले अथवा डाक्टर लोहनीले पार्टी फुटाइराख्छन् भन्ने कुराहरूमा अब भए जम्मा भएका कार्यकर्तालाई थप आश्वस्त पार्न खोजेको होला, त्यो आफ्नो ठाउँमा स्वाभाविकै होला, ठिकै छ। अर्को एउटा प्रश्न अध्यक्षज्यू, कार्यकर्ता राप्रपाका आजकल कता छन्, समर्थक कता छन्? भेटाउनुहुन्छ नि जिल्लातिर, भेटाउनुहुन्छ होला नि स्थानीय तहतिर, छन्? किन छैन? व्यापक छ, अहिलेसम्म छ है। अब कैयौँ जिल्लामा अब को अध्यक्ष जिल्लामा हुने, के हुने, कुन गाउँमा हुने, कुन, अब गाउँ त छैन, अब वडाको कुरा हो। यो यति प्रतिस्पर्धाको विषयवस्तु छ कि भनेर साध्य छैन। त्यसैले तपाईँ यो त छैन, तपाईँहरू केन्द्रमा चाहिँ नि नेताहरू मिल्नुभयो, सबै गर्नुभयो, भएका नेता कार्यकर्ता र शुभचिन्तक शुभेच्छुक भोटरहरू जति चाहिँ धमाधम काङ्ग्रेस, कम्युनिस्ट अथवा जनता समाजवादीतिर त गएको छैनन्। जतिसी एउटा कुरा विश्वास गरेर राखेर हेर्नुहोस्, अबको दिनमा तपाईँले देख्नुहुन्छ धेरै मान्छे फर्केर आउँछ, धेरै मान्छे नयाँ आउँछ। आधार के? आधार के भने अहिलेको अब अर्को प्रश्न त लगाइसकेको छैन है। अब सरकारकोमा जानै पर्ने भयो, तपाईँले जोड्न लाग्नुभयो, प्लिज प्लिज। अब किनभने चाहिँ कि तपाईँको 2/3 झन्डै बहुमत साम्यवादीलाई दियो। त्यो साम्यवादी तरफबाट अघि मैले भने जस्तो जनादेशकोलाई बिट्रे गर्यो, कि धोका दियो। अब त्यो धोका दिएको कस्तो समस्या भने 3 वर्ष अहिले बितिसक्यो, यत्रो महामारी मुलुकमा चलिरहेछ, तर त्यो महामारी कसरी समाधान गर्ने एउटा प्रष्ट दृष्टिकोण र एउटा चाहिँ व्यवस्था लिएर सरकार बढाएको छ। लकडाउन गर्छ, प्रतिबन्ध लगाउँछ, त्यो पिरियडमा सम्पूर्ण तयारी गर्ने गरिकन कसरी यो रोगसित लड्ने भनेर सम्पूर्ण तयारी हुनुपर्ने, त्यो पटक्कै हुँदैन। अब अहिले नेपाली जनता अक्रान्त छ कि यत्रो रोग चल्या बेलामा। नेपाली मात्रै त होइन नि त सर, आज त विश्वभरिका जनता आक्रान्त छन्। केपी ओलीले के गर्नु पर्थ्यो भन्नुहोस् त, के गरेनन्? केपी ओलीले नगरे म 1-2वटा कुरा तपाईँलाई प्रश्न। लकडाउन गर्यो हो कि प्रतिबन्ध गर्यो होइन, पछि उहाँले आफै नगरे पनि सिडिओले गर्यो। त्यो बखत तयारी गर्नु पर्थ्यो कसरी लड्ने भन्ने, ट्रेसिङ कहाँ गर्ने, परीक्षण कहाँ गर्ने, कसरी उपचार गर्ने, सम्पूर्ण तयारी भएर अहिलेको अवस्थामा गर्न सक्नुपर्ने थियो। तर हेर्नुहोस्, मुलुकको राजधानीमा 600-700 दिनको चाहिँ सङ्क्रमण बढिरहेको छ। त्योसित कुनै किसिमको त्योपट्टि सरकारले सोच्नु सट्टा के गर्छ भने, एकछिन है, एउटा कुरा राखौँ, त्यो तयारी हुनुको सट्टा त्यो तयारीको बखत साम्यवादी पार्टीको आन्तरिक झगडामा बिताउँछ। यो गैर जिम्मेवार होइन। सरकारले कस्तो सरकार? पार्टी त सबै उस्तै हुन्, काङ्ग्रेस पनि आन्तरिक झगडा, तपाईहरु पनि आन्तरिक झगडा होइन, सरकारी पार्टी पनि त्यो आन्तरिक झगडा भयो, तपाईले ठिकै उठाउनु भयो। त्यसमा होइन, बेलामै भयो नि। महामारीको सङ्कटको बीचमा केपीजीको ध्यान कसरी सङ्क्रमण सल्भ गर्ने, कसरी महामारीलाई नियन्त्रण गर्ने भने होइन,
कसरी दाहाल र माधव नेपाल र झलना खनाललाई नियन्त्रण गर्ने भन्ने। तर सरकार के भन्छ थाहा छ अध्यक्षज्यू? केपी ओली के भन्नुहुन्छ र वर्तमान सरकार के भन्छ भने त्यही पूर्व तयारी राम्रो गरेको भएर, त्यही खालको काम चाहिँ सरकारले राम्रो गरेको भएर अरू देशको तुलनामा सङ्क्रमित यति घटे, यति कम छन्, मृत्युदर 0.78%, 1% पनि छैन। अहिले पनि हामी काम गरिरहेछौँ। दक्षिण एसिया र बाँकी विश्वसँग हामीलाई तुलना गर्नुहोस्, कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा सरकार अब्बल छ भनेर सरकारी दाबी छ। सरकारी दाबी छ है? यो सरकारी दाबी त अब सरकारी दाबीलाई त के, यो प्रचार युद्धमा त उहाँको चाहिँ मान्नै पर्छ। उहाँ असाध्यै राम्रो प्रचार युद्ध गर्न जानुहुन्छ। एउटा नेपाली मलाई देखाउनुहोस् उहाँहरू बाहेक सरकारले महामारीसित साँच्चीकै मुकाबिला गर्यो। अहिले जे व्यवस्था गर्नुपर्ने, चाहे त्यो आइसोलेसनको होस्, चाहे त्यो क्वारेन्टाइनको होस्, क्वारेन्टाइन र आइसोलेसनको राम्रो व्यवस्था काठमाडौँमा छैन। अन्त छोड्नुहोस्। दिनको 18,000 परीक्षण गरिरहेछ अहिले PCR। होइन, जति परीक्षण गर्नुहोस्, मुलुकको राजधानीमा क्वारेन्टिनको व्यवस्थै नहुनु, आइसोलेसनको पनि पर्याप्त व्यवस्था नहुनु, त्यो चाहिँ भोलि गएर तपाईँलाई चाहिने भेन्टिलेटर पुग्छ कि पुग्दैन, उपचारको व्यवस्था पुग्छ कि पुग्दैन थाहा छैन। यो सङ्क्रमण यही दरमा बढ्यो भने हामी डिल गर्न नसक्ने भन्ने कैयौँ स्वास्थ्य प्रणालीकै मान्छे भनिरहेको छ। तर सरकार पनि त सङ्कटमा छ नि अध्यक्षज्यू। छैन भन्नुहोस् त, एकछिनलाई मान्नुहोस् है। लकडाउन नगरौँ, निषेधाज्ञा जारी नगरौँ, यो अवस्था छ। मान्छे जता पनि गएका छन्, व्यापार व्यवसाय, बिजनेस, मजदुरी, दैनिक ज्यालादारी सबै गर्नै पर्यो, बाँच्नै पर्यो मान्छेलाई। त्यो छ। गरौँ, भयावह अवस्था यस्तो आउँछ। अब अर्थतन्त्रलाई छान्ने कि जीवनलाई छान्ने? सरकार त धर्म सङ्कटमा छ नि त, गाह्रो छ नि त। होइन, गाह्रो किन छैन? सरकारलाई गाह्रो छ नि। तपाईँलाई 2/3 झन्डै 2/3 बहुमत दिनको लागि के सजिलो काम गर्नलाई दिन्छ? 2/3 बहुमत झन्डै प्राप्त गरेपछि जस्तो उकालो पनि पार गर्छु, नेपाली जनताको सङ्कटबाट मोचन गर्छु भनेर चल्नुपर्छ। यस्तो लरतरको गर्न पाइन्न। प्रधानमन्त्री केपी ओलीको ठाउँमा आज पशुपति शमशेर राणा भएको भए के गर्नुहुन्थ्यो? म उहाँको ठाउँमा भए यो महामारीसित त्यो लकडाउन गर्ने बित्तिकै कसरी लड्ने, के सिस्टम लागू गर्ने, कहाँ के चलाउने, कुन भेन्टिलेटरको तयारी गर्ने, कुन किसिमको चाहिँ ट्रेसिङ व्यवस्था गर्ने, सम्पूर्ण तयारी गरेर अहिलेको अवस्था मरे पनि आउनु दिन्न थियो। साँच्चीकै हो? साँच्चीकै। खोइ कसरी विश्वास गरे तपाईँले गर्नुहुन्थ्यो भने? खोइ बा, अब आफूले चलाए बेला हेर्नु पर्यो। मैले जुन मन्त्रालय चलाएँ हो कि मैले चाहिँ मुलुकको प्रधानमन्त्री हुने मौका पाएको छैन। मैले जुन मन्त्रालय चलाएको छु त्यसमा इमान्दारी, दक्षता र त्यसको कामको पूर्ण क्षमतामा ल्याएर काम गरिरहेको छु। अब सरकारको कामकै समीक्षा गरिराख्दा कोरोनाको सन्दर्भमा तपाईँले जे आरोप लाउनुभयो, सरकारले जे दाबी गर्छ, मैले सरकारको तर्फका दाबी तपाईँलाई राखेँ, त्यसको तपाईँले खण्डन गर्नुभयो। तर 2.5 वर्षको कार्यकाल जुन केपी ओलीले व्यतीत गरिराख्नु भएको छ नि, अरू केही कामहरू त राम्रा सुरुवात गर्न उहाँले खोज्नु नै भएको थियो। अलिकति कोरोनाले असर गर्यो, केही राम्रा काम पनि गर्नुभयो। 1-2 उदाहरण पाउँ। रेल ल्याउनुभयो, जनकपुर जयनगर रेलको चाहिँ नि त्यत्रो डब्बै आइरहेछन्, अब छिट्टै सुरु हुन्छ। भैरवा एयरपोर्ट बन्न लागिरहेछ, अब मेलम्ची आइपुग्न आँटेको छ, अपर्तामाको सिलगढी हुने बेला छ। मेलम्ची 3 वर्ष लगातार ढिलो भएको छ। के कुरा गर्नुभयो? मेलम्चीमा अहिले पनि मेलम्चीको पानी त अब खान मात्रै बाँकी छ नि अध्यक्षज्यू। त्यतिकै तपाईँको अब यो अन्तिम समय गएर त्यो चाहिँ ढोका चाहिँ त्यो गेटै फुटेर आउने के किसिमको तयारी? यसरी हेर्नुहोस्, ठुल्ठुलो योजना यस्तो चाहिँ बेवारिस रूपले चलाउनु पाइन्छ। सबैभन्दा ठुलो कुरा इतिहासमा कहिल्यै पनि नभएको लिपुलेक, लिम्पियाधुरा, कालापानी सहित समेटिएको राजनैतिक तथा प्रशासनिक नक्सा उहाँको नेतृत्वको सरकारको पालामा जारी भयो। त्यसमा त कुनै सन्देह छैन जगदीशजी, त्यो राम्रो काम हो। हामीले पूर्ण समर्थन दिएका छौँ उहाँलाई। म आशा के गर्छु भने सम्पूर्ण नेपालीले उहाँलाई समर्थन दिएको कुरालाई अब उहाँले मूर्त रूप दिएर त्यो भूमि हाम्रो बनाउनु पर्यो। उहाँले कुरा मात्रै गरेर भएन, डिङ हाँकेर भएन, संविधान फेरेर भएन, नक्सा फेर्नुपर्छ। जमिनमा आफ्नो स्वामित्व हुनु पर्यो।
राजनीतिक प्रशासनको उपस्थिति हुनु पर्यो। यत्रो सर्वसम्मति छ यो विषयमा। त्यो सर्वसम्मतिको आधारमा उहाँले चलेर वार्ता गर्नु पर्यो, विदेशी सरकारसित डिल गर्नु पर्यो। अब उहाँले यहाँ फेरेर पुग्दैन, त्यो भूमिमा फेर्नुपर्छ। केपी ओलीको काम गराइको शैलीको सन्दर्भमा तपाईँलाई अब अघि त केही त भन्नुभयो, कुरा गर्नु पर्यो भनेदेखि जुन आशा केपी ओलीसँगबाट आम जनताले पहिला गरेका थिए नि, अब केपी ओली व्यक्ति आफै त नराम्रो होइन होला नि, तपाईँसँगको व्यक्तिगत भेटघाटमा? मेरो राम्रो चिन्जान छ। हामी महाकाली सन्धिको बेला उहाँले एमालेबाट, मैले आफ्नो पार्टीबाट जलस्रोत मन्त्री हुँदाखेरि हामी साथसाथै भएर काम गरेका हौँ। त्यसैले उहाँको व्यक्ति नराम्रो त होइन नि। उहाँ कहाँबाट हुनु? म केपीजीलाई नराम्रो के कारणले म एउटा बताउँ, देशै नबनाऊ भन्ने त पक्कै पनि केपी ओलीलाई लाग्दैन। विडम्बना एउटा राखौँ कि केपीजीको विडम्बना के हो भने केपीजी राजनीतिक रूपले के एकदम सफल मान्छे हो। उहाँले दुईटा साम्यवादी शक्ति एकजुट पारेर, अब त्यो बेला देउपाको सरकारबाट फुत्काएर प्रचण्डलाई ल्याएर चुनाव लड्नुभयो। चुनावमा झन्डै 2/3 मत मिलेर प्राप्त गर्नुभयो। त्यहाँबाट कसरी हो उहाँले प्रचण्डजीलाई फगाएर एउटा पार्टी पनि बनाउनु भयो। यत्रो फरक रहेछ अहिले पछि देख्दाखेरिमा। अब राजनीतिक तौरबाट सफल हो नि त्यो कुरा। अहिले पनि झगडामा उहाँले चाहिँ सफलै गर्नुभयो होइन। अब राजनीति एउटा कुरा हो, अर्को देश बनाउने कुरा, सरकार चलाउने कुरा अर्को भयो। हो, त्यो कुरामा चाहिँ दुर्भाग्यवश मेरो मित्र केपी ओलीको खुबी रहेछ। खुबी नै रहेनछ? अब रहेछ भने त केही पनि देखिएन। अघि तपाईँले भने जस्तो म्याप एउटा छाप्ने, अब त्यो लोगो फेर्ने, यस्तो कुरामा उहाँ अत्यन्त सफल हुनुभयो। अब त्यो कुरालाई पनि मूर्त रूप दिन सक्नु भएको छैन। होइन, केपी ओली यत्रो चाहिँ नि प्रधानमन्त्री करिब 2/3 बहुमत सहितको चाहिँ सरकारको नेतृत्व गरेको, स्थिर सरकारको चाहिँ एउटा सङ्केत दिएको, आशा गरिएको व्यक्ति, व्यक्तिगत रूपमा उहाँको नियतै त खराब थिएन होला नि त? मैले नेतृत्व गर्दाखेरि मुलुकको अनुहार फेरौँ भने कहाँबाट काम गरेन त? उहाँ आफैबाट गरेन, उहाँका मन्त्रीहरूले गरेनन्, अथवा चाहिँ हाम्रो ब्युरोक्रेसीले राम्रो सपोर्ट गरेन, अथवा यो देशै यस्तै हो जसले जे गर्छु भने नि गर्न सकिँदैन भन्ने हो? तपाईँको बुझाइ के हो? मेरो बुझाइ, मैले अघि तपाईँलाई भने राजनीतिक तौरले पार्टी सञ्चालन गर्ने, शक्ति जुटाउने होइन, कसैलाई ढलाउने या आफू असफल हुने, यस्तो कुरामा उहाँ अत्यन्त सफल। मुलुक चलाउने, प्रशासन चलाउने, विकास गर्नेमा असफल। पार्टी चलाउनु र देश चलाउनु फरक हो, धेरै फरक। पार्टी चलाउनु मात्र होइन, मैले अझ भने के राजनीतिको विभिन्न खेल खेल्नुमा सफल हो। अब मुलुक चलाउने काममा चाहिँ असफल हो। 3 वर्षको दरमियानमा म तपाईसित त्यो एउटा कुरामा बाहेक के उहाँले जुन ढङ्गबाट अब लिपुलेख इत्यादि चाहिँ नक्सा निकाल्नमा, नेपाली जनमत समेट्नमा जम्मैमा सफल हुनुभयो। त्यो कुरामा चाहिँ उहाँ सफल हो। बाँकी अरू कुरामा मुलुकको प्रशासन चलाउने, मुलुकलाई विकास दिने, अब अहिले हेर्नुहोस् एउटा साधारण कुरा, अर्थतन्त्रमा अहिले चाहिँ अस्ति मात्रै रिटायर गर्नुभएको अर्थमन्त्रीले डाक्टर युवराज खतिवडा, युवराजजीले धाक लगाइरहनुहुन्छ अहिले चाहिँ कि ब्यालेन्स अफ पेमेन्ट्सको अब यो मुलुकमा डेफिसिट पनि भएन, घाटा पनि भएन, मैले सबै सन्तुलन ल्याएँ। अब मुख्य काम अर्थमन्त्रीको के हो? अहिले जुन ढङ्गबाट आयात कम भएको छ, भंसार पनि उठ्न छाडेको छ चाहिए मात्रामा, भ्याट पनि उठ्न छाडेको छ। साधारण खर्च चलाउन मुलुकलाई धौधौ परेको छ। 9.5 खर्बको त साधारण खर्च थियो। हाम्रो चाहिँ नि तपाईँको करबाट आय स्रोत भनेको 8.5 खर्ब 75 अर्ब जस्तो लाग्छ। हामी साधारण खर्चमै ऋणात्मक अवस्थामा छौँ नि। अर्थमन्त्रीले अस्ति चाहिँ नि बजेट जुन सार्वजनिक गर्नु, त्यही त नि। अब तपाईँले साधारण खर्च चलाउन सक्नुहुन्न भने अरू कुराको तपाईँले धाक लाएर के मान्नु? सर, मलाई एउटा कुरा बताइदिनुहोस् न,
अब तपाईँ त श्रीतिन महाराज मोहन शमशेरको नाति राणाकालदेखिको हामीले राणा शासन, प्रजातन्त्र, पञ्चायत, प्रजातन्त्र, फेरि राजाको सक्रिय शासन हुँदै लोकतान्त्रिक गणतन्त्रसम्म यात्रा गऱ्यौँ नि। र तपाईँ यो बहावसँगै बहँदै बहँदै तपाईँ जनतासँगै जोडिँदै आफ्नो जीवनको झन्डै 80 वर्ष र राजनीतिक जीवन तपाईँले यहाँसम्म ल्याउनु भयो, परिवर्तनलाई आत्मसात गर्दै होइन। जनतालाई एउटा प्रश्न मनमा सधैँ लाग्छ होला के, अहिले पनि मलाई त लाग्छ कि हामीले व्यवस्था फेर्यौँ, नीति फेर्यौँ, नेता फेर्यौँ, तर परिवर्तनको महसुस कहिले गर्न पाएनौँ। जनताको जीवनमा खुसियाली चाहिँ आउँदै आएन भनेर आम जनताले यतिखेर प्रश्न गरिराख्दा तपाईँको अनुभवले के भन्छ, किन आएन? यो कस्तो भयो भने यो तपाईँले ठुलो परिवर्तन गर्नुभयो कि भनौँ न, म पहिला उसमा जाउँ, त्यो 47 सालमा जुन परिवर्तन आयो त्यसपछि मुलुकले लगभग 3 वर्ष लगभग एउटा स्थिर शासन पायो, राम्रै चलेको थियो। त्यो 48 देखि 51, 47 देखि 51, त्यहाँबाट पटक्कै काम भएन भनेर त्यो 10 महिने एमालेको सरकार पनि होइन, त्यो माइनोरिटी सरकार, त्यसले पनि काम नगरे भन्ने मलाई लाग्दैन। कसो त्यो बेला चाहिँ चल्या थियो। अब मै सहभागी भएको देउपाको सरकार बन्यो 52 सालमा। 52 सालमा त्यहाँ त मेरो विचारमा ठुल्ठुलो काम भए, दक्ष काम पनि भएको। अब त्यसपछि मुलुकलाई लगातार अस्थिरता आयो। यो कुनै यो मुलुकको दोहन चाहिँ नेताहरूले नै गरे होइन? त्यो पछिको काल होइन, त्यो अलिअलि काम त्यो सुरुमा भएको। मैले जनताको प्रश्न तपाईँलाई सोधेको कि विगतदेखि वर्तमानसम्म पनि अहिलेसम्म पनि यो मुलुक नबन्नुमा यो मुलुकको दोहन कुनै न कुनै रूपमा नेताहरूले नै गरे। अब नेताहरू भन्दाखेरिमा सबैजना पर्छ हो कि, आफू मात्र होइन, अरू पनि हुँदैन। जुन ढङ्गमा जुन मात्राको शक्तिमा गए भन्नुहोस् न, जो प्रमुख शक्तिमा गए है, जो प्रमुख शक्तिमा, किन मुख्य हातकला उसैको हातमा हुन्छ जो प्रधानमन्त्री हुन्छ। अरू जम्मैले त्यति साह्रो काम गर्न पाउँदैन, आफ्नो मन्त्रालय अरूले चलाउने हो। त्यो प्रमुख जिम्मेवारी जुन इमान्दारी साथ बहनु पर्ने भएन, जनता केन्द्रित शासन भएन। त्यो राणा शासनमा पनि भएन, त्यो गणतन्त्रमा पनि भएन। यही नै हो। फेरि अब राजतन्त्रमा भयो भएन भन्ने कुरा चाहिँ त 47 साल अगाडिको कुरा हो। धेरै कहिले भए पनि है, मेरो विचारमा यो एउटा सुरुको कालमा ठुल्ठुलो काम पनि पाए के, महेन्द्रको कालमा काम भएको छ। त्यसैले भएको छैन भनेर भन्नु हुँदैन। तर मूल कुरा त मैले भने सही नै हो। जुन किसिमबाट जनताको सेवा हुनुपर्ने भएको छैन। मलाई अन्तिममा बताइदिनुहोस् न, अबको राजनीति चाहिँ तपाईँको के देख्नुहुन्छ? जस्तो अहिले 2-3टा कुराहरू परिदृश्यमा आउँछन्। अब कङ्ग्रेसभित्र पनि नेता भएर आउँदा यसो हेर्दाखेरि अब कि शेरबहादुर देउबा आउने होला, कि रामचन्द्र पौडेल होला, कि विमलेन्द्र निधि होला होइन, कि शेखर कोइराला होला, उनीहरूमध्ये कोही आउला। अब नेकपामा यसो हेर्दाखेरि अहिले कि माधव नेपाल, कि केपी ओली, कि प्रचण्ड, उहाँहरू नै होला अब नेता बनेर आउने। अब राप्रपाको कुरा गर्दा कि तपाईँ होला, कि कमल थापा होला, कि डाक्टर लोहनी नै होला। जसपाको कुरा गर्दा बाबुराम भट्टराई, उपेन्द्र यादव अथवा महन्त ठाकुर। पात्र त हाम्रो मुलुकका महत्त्वपूर्ण राजनीतिक दलका महत्त्वपूर्ण नेता यिनै त हुन्। यी सबै आशा गर्न लायक छन्। अब मेरो दाबी अरूको लागि छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ दाबी गर्न लायक भएर अगाडि आउँछ। अरूको म जिम्मा दिन्न। आगामी निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि तेस्रोचोटि भने करिब धुलोमा मिलेको पार्टी कहाँ पुर्याउँदै हुनुहुन्छ? तपाईँले देख्नुहुनेछ आउँदो चुनावमा आश्चर्यजनक प्रतिफल यो राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याउनेछ। आश्चर्य दुईटै हुन्छ सर, सकारात्मक आश्चर्य पनि हुन्छ, नकारात्मक आश्चर्य पनि हुन्छ। नकारात्मक त चिन्ता पनि नगर्नु। जबरजस्त भूमिकामा तपाईँहरू संसदमा हुनुहुन्छ, आउँछ, प्रदेशमा आउँछ, स्थानीय तहमा आउँछ। हेर्नुहोस्, अहिले नेपाली जनता अहिले चलाउने मान्छेसित वक्क र दिक्क छन्। एउटा सबल विकल्प व्यक्त गर्न सकेका खण्डमा नेपाली जनता त्यो विकल्पको पक्षमा उभिन्छ। अब काङ्ग्रेस, कम्युनिस्ट, जसपा पछाडिको पार्टी शक्तिशाली बन्नुहुन्छ कि काङ्ग्रेस, कम्युनिस्ट पहिलो, दोस्रो, तेस्रो, चौथो
यो भूमिकामा चाहिँ हामी आउँछौँ भनेर व्यवहारिक रूपमा भन्नुहोस् त ल, तपाईँको आम होइन, नेता अब- कार्यकर्ताले विश्वास गर्ने अब गरेर यथार्थको धरातलमा रहेर अनि नेपालकै धरातलमा रहेर म जगदीशजी तपाईँलाई के बताउँछु भने जुन ढङ्गबाट अहिले नेपाल चलिरहेछ त्यही ढङ्गबाट चल्न सक्दैन। नेपाली जनता अहिले चलेको ढङ्गसित वाक्क र दिक्क छ। त्यसैले यो खोला फर्काउने चाहिँ खोजिरहेछ। हिन्दू धर्म फर्किन्छ, फर्किन्छ, राज संस्था फर्किन्छ, राज संस्था मैले भने सीमित रूपमा है, सेरोमोनियल सेरेमोनियल रूपमा आउँछ। सेरोमोनियल राज संस्था पनि फर्किन्छ। हो, त्यही विश्वास नै म काम गरिरहेको छु। त्योभन्दा महत्त्वपूर्ण कुरा मैले त कहिल्यै नेपाली फर्किँदैन भने जनताले नि। इमानदार मैले त र कहिल्यै दक्ष शासन पाउँछ। सर मैले त कहिल्यै राज संस्था अब फर्किँदैन भने नि। अनि तपाईँको हक छ नि त्यो भन्ने, किन छैन? तपाईँको त्यो पूर्ण हक छ त्यो भन्ने। हाम्रो काम हो तपाईँ र तपाईँ जस्ता अरूहरूलाई कन्भिन्स गरेर यो परिणतिमा पुर्याउने। अध्यक्षज्यू, लामो समयपछि तपाईँसँग कुराकानी गर्न पायो, धेरै धेरै खुसी लाग्यो। अब राप्रपा एक भएको छ, निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ हलो चिन्ह सहित, र आगामी निर्वाचनमा सकारात्मक आश्चर्यजनकको परिणाम चाहिँ नि हामी तपाईँहरूलाई देखाउँछौँ देश र जनतालाई। हिन्दू राष्ट्र फर्काउँछौँ, सेरोमोनियल राज संस्था पनि फर्काउँछौँ, मुलुकको समृद्धि र विकास अब हाम्रो नेतृत्वमा गर्छौँ भन्ने जुन तपाईँहरूको चाहिँ नि परिकल्पना छ साकार होस्, म शुभकामना दिन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। नमस्कार। थ्याङ्क यू जगदीशजी।